रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। विशेष गरी यस कार्यक्रममा हामीले महिला व्यक्तित्वसँग नजिक रहेर कुराकानी गर्ने गर्छौँ। विभिन्न जुनसुकै महिलाहरू विभिन्न क्षेत्रमा क्रियाशील भएर अगाडि बढ्नु भएको छ, कसैले सामाजिक क्षेत्रमा अगाडि बढ्नु भएको छ भने, कोही राजनीतिलाई अँगालेर पनि अगाडि बढ्नु भएको छ भने, अन्य क्षेत्रमा पनि कोही सफल व्यवसायी भएर पनि अगाडि बढ्नु भएको छ। महिलाहरू अगाडि बढ्ने क्रम चलिरहेको छ, बढिरहेकै हुनुहुन्छ। तर पनि महिलाहरू अगाडि बढिरहँदा विभिन्न सम्भावना र चुनौतीहरू पनि उत्तिकै हुन्छन्, र महिलाहरू अगाडि बढिरहँदा के कस्ता सम्भावना, के कस्ता चुनौतीहरू छन् त उहाँहरूले गर्ने क्षेत्रमा, तिनै कुराकानी हामीले कार्यक्रम सफलतामा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्नेछौँ, जो चाहिँ सामाजिक क्षेत्रमा बढी क्रियाशील हुनुहुन्छ र राजनीतिलाई पनि आफ्नो इच्छाको विषय बनाएर अगाडि बढ्नु भएको छ, र महिला तथा बालबालिका संरक्षण संस्थाको पनि उहाँ संस्थापक अध्यक्षको रूपमा अगाडि बढ्नु भएको छ, धेरै काम गरिसक्नु भएको छ। समाजसेवी महिला बनेर उहाँ चाहिँ समाजमा परिचित हुनुहुन्छ। उहाँ महिलासँग हामी कुराकानी गर्नेछौँ। सावित्रा टन्डन आजको श्रृङ्खलामा हामीसँग सँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? आरामै। हजुर, एकदमै हतार हतारमा आउनुभयो है, व्यस्त हुनुहुन्छ, हामीलाई समय दिनुभएको छ, धेरै खुसी लागेको छ। हजुर, अनि यहाँ चाहिँ विगतका धेरै वर्ष अगाडिबाट होइन महिला तथा बालबालिका संरक्षण संस्थाको अध्यक्षको रूपमा काम गर्नुभएको छ, यहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, र यसरी काम गरिरहँदाखेरि होइन यहाँले चाहिँ यो काम गर्ने सोच चाहिँ कसरी बनाउनु भयो त? यसरी यो क्षेत्रमा निकै नै जटिल छ होइन, कसरी सोच आयो त यहाँको? अब यो सोच विगत 2054 म यहाँ बुटोल झरेँ। हजुर, बुटोल झरिसकेपछि म व्यापारीको हिसाबले होइन, हामी व्यापारी लाइन हो। हजुर, र त्यो लाइनमा झर्दै गर्दाखेरि अब व्यापार बिजनेसहरू उद्योगहरू गर्दै गर्दा अलिकति मेरो फुर्सदिलो टाइम पनि भयो, पछि बच्चाहरू अलिकति होइन हुर्किसक्दाखेरि अब के गर्ने त, समाजको लागि केही काम गर्नुपर्छ, हामी समाजको लागि नै केही समय दिनुपर्छ, खर्चिनुपर्छ भन्ने सोचका साथ हाम्रो एउटा टोल समिति थियो। त्यो टोल समितिभित्र हाम्रा अग्रज व्यक्तिहरू जस्तै चित्रबहादुर वर्मा, लोकराज पोखरेल, हरि गेवाली जस्ता व्यक्तिहरू हामी त्यो टोलमा सँगै बस्ने गर्थ्यौँ, र एउटा संस्था खडा गर्नुपर्छ, अब चाहिँ केही काम गर्नुपर्छ भनेर उहाँको प्रेरणा मिल्यो। र त्यो प्रेरणाको साथ हामीले कुन संस्था दर्ता गर्ने त भन्दा, अहिलेको आवश्यकता महिला र बालबालिका छ होइन, यो संस्थामा हामी आबद्ध हुनुपर्छ, काम गर्नुपर्छ भनेर हामीले त्यो संस्था दर्ता गऱ्यौँ, र आबद्ध हामी 64-60 सालमा त्यो दर्ता गरिसकेपछि निरन्तर हामी महिला र बालबालिकाको सम्बन्धी हामीले काम गर्दै आयौँ, र काम गर्दै जाँदाखेरि बिचमा गइसकेपछि केही आर्थिकले हामीलाई सङ्कट पार्यो, केही काम गर्नलाई पनि आर्थिक चाहिने, र जुनसुकै ठाउँमा पनि आर्थिक बिना काम गर्न नसकिने, र बस्ने ठाउँलाई पनि पैसा तिर्न पऱ्यो होइन, त्यो गर्दाखेरि हामीले अलिकति ढिलासुस्ती बिचमा भयो, र अहिले हामीसँग केही फन्डहरू हामीसँग जुटेको छ, र हामीलाई ओडासित नजिकै सटेको नगरपालिकाले एउटा जग्गा उपलब्ध पनि गराएको छ 60 सालमा, र अहिले त्यसमा हामीले भवन बनाउँदैछौँ, र अबका दिनमा आउने दिनमा निरन्तर हामीले त्यही संस्थालाई त्यही शीर्षकबाटै हामी अगाडि बढ्ने आशाहरू गरेका छौँ, कहाँसम्म पुगिन्छ। हजुर, पगे पनि यहाँले काम गरिराख्दाखेरि हामीले अवसरहरू पनि पाइन्छ होइन, काम गर्दै जानुभयो र यहाँले चाहिँ एउटा भवन निर्माणको लागि चाहिँ जग्गा पनि प्राप्त गर्नुभएको छ, यो निकै राम्रो कुरा हो, र आगामी दिनमा चाहिँ त्यो भवन निर्माण गरेर अझ यहाँहरू चाहिँ क्रियाशील हुनुहुनेछ, अझ लागि पर्नुहुनेछ, हाम्रो तर्फबाट शुभेच्छा छ। र यहाँले आजसम्म आइपुग्दाखेरि यसरी महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ काम गर्दै आउनु भएको छ होइन, मुख्य समस्या के पाउनुभयो त, खास गरी यो महिला तथा बाल बालिकाको क्षेत्रमा कुन चाहिँ समस्या रहेको पाउनुभयो यहाँले? अब महिला र बालबालिका सम्बन्धी सबभन्दा समस्या नै महिलामा छ अहिले होइन,
प्रत्येक दिन जस्तो भनम न अहिले विगत केही महिनादेखि यता महिलाहरूका हत्याहरू भइरहेछन् हजुर हैन त्यसको लागि बुलन्द आवाज उठिरहेको छ र त्यो आवाजको सुनवाई भएको छैन अब महिलालाई हिजै पनि झुण्डाएर मारिएको छ ए ढबामै छ मेरै छिमेकको नानी हो भोलि चाहिँ ऊ अमेरिका उड्ने त्यस्तो अवस्था म केही छिनमा आएँ है घर मम्मी भनेर आमा छोरीको प्रतीक्षामा बस्दा बस्दै छोरीको झुन्डिएर मरेको भन्ने खबर सुन्नमा आएको छ होइन त्यस्ता खबरहरू शङ्कर हाम्रो मणिग्राममा पनि त्यो भयो त्योदेखि लग्नु अगाडि रानी बग्यामा पनि त्यस्तो घटनाहरू घटिरहे होइन त्यो घटनाको सत्य तथ्य बाहिर नआउँदाखेरि र कसले घटना घटायो यो घटना घटाउने मान्छेलाई चाहिँ सजायको एकदम भागेदारी नगराउँदाखेरि त्यसमा चाहिँ असाध्यै दुःख लाग्छ पीडा लाग्छ चुनौतीहरू धेरै छन् महिलाहरू आफैमा पिल्सिएर बस्नुपर्ने अवस्था छ हजुर जस्तो विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् होइन त्यो घटनाहरू घटिरहँदा यहाँहरूको चाहिँ मुख्य भूमिका चाहिँ के रहन्छ त हामीले त्यहाँ गएर प्रशासनसित बोल्ने हो गएर बाटामा नारा लगाएर मात्रै समस्याको समाधान हुँदैन होइन अरू पब्लिकलाई पनि दुःख हुने कुराहरू हुन्छ अब हामीले प्रशासनसित गुवार्दाखेरि किन सत्य तथ्य बाहिर आउँदैन किन ल्याउनुहुन्न हजुरहरूले किन भन्नुहुन्न किन यस्तो सजाय अपराधीलाई तपाईँहरूले सजायको काठगरामा कमसेकम उभ्याइदिनुहोस् होइन कसैको नारीको हत्याले त कमसेकम आत्माले त शान्ति पाउन पऱ्यो नि शान्ति दिनका लागि पनि हजुरहरूले न्यायसित सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ भन्दा हामी सत्य तथ्य ल्याउँछौँ बुझ्दैछौँ छानबिन गर्दैछौँ भन्नुहुन्छ छानबिन गर्दा गर्दै निर्मला हत्याको आजसम्म पत्ता लागेको छैन अब त्यही बडीग्रामको हत्या अहिलेसम्म पत्ता लागेको छैन होइन अब भन्दा भन्दै फेरि अर्को हत्या हिजै विगत हिजै यही ढबामा भइराखेको छ अब त्यो पनि आज किटानी जाहेरी दिन भनेर जानुभएको छ अब त्यो जतिसुकै हामी लाए पनि राज्यले सरकारले सही सदुपयोग र सत्य तथ्य बाहिर नल्याएसम्म हामी बाटामा जतिसुकै लडौँ उफ्रौँ हाम्रो केही उपाय चल्दैन विगतका दिनका घटनाहरू दिदीबहिनीहरू दुर्घटनामा पनि पर्नु भएको छ होइन पुलिसको पिटाइ पनि खानुभएको छ त्यो अनेक तालका हामीले यातनाहरू सहँदा सहँदै पनि हामीले न्याय पाउन सकेको अवस्था छैन र हामी जबसम्म यो महिलाहरू सुरक्षित हुन्नन् ती महिलालाई झुन्डाएर मार्ने व्यक्ति पनि कसै महिलाका छोरा छोरी त हुन् नि त्यो किन बुझ्दैन यो समाजले र प्रशासनले पनि नबुझेको कुरा होइन यो प्रशासनले बुझ्न जरुरी छ सरकारले बुझ्न जरुरी छ र यस्तो घटनाहरू घटाउनेलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिएन भने भोलिका दिनमा तपाईँ हामी हाम्रा छोराछोरी कोही पनि सुरक्षित छैनन् र सुरक्षित हुँदा पनि हुँदैनन् हजुर जस्तो विभिन्न घटनामा धेरै सङ्घ संस्थाहरूले चाहिँ आवाज उठाउनुहुन्छ अब कोर सभा गर्नुहुन्छ जुलुस गर्नुहुन्छ होइन विभिन्न किसिमका कार्यक्रमहरू विरोधका कार्यक्रमहरू हुन्छन् होइन तर यो गर्दा त सर्वसाधारण सबैलाई शास्ति त हुन्छ नै तर यहाँ चाहिँ यहाँहरूले आवाज उठाइरहँदा यहाँहरूको आवाज त्यति सशक्त नभएर हो कि के कारणले गर्दा चाहिँ त्यसरी सुनवाई हुँदैन त यहाँहरू सबै जुटेर यसरी आवाज बुलन्द गर्न खोज्नुहुन्छ विभिन्न यहाँ मात्रै नभएर यहाँ जस्तै अन्य सङ्घ संस्थाहरू पनि हुनुहुन्छ महिलाका पक्षमा काम गर्ने होइन र ती आवाजहरू अलिकति सशक्त नभएर हो कि यहाँहरूले गर्नुपर्ने अझ जसरी चाहिँ यहाँले आवाज उठाउनु पर्ने हो त्यो नभएर हो कि के छ यसमा यो आवाजहरू नउठेका होइनन् प्रशस्त आवाजहरू उठिरहेका छन् अब 30-32 दिन भयो मणिग्रामकै घटनालाई नजिकैबाट हेरौँ होइन त्यो घटना बाटोमा चक्का जामहरू भएको छन् टायर बालिरहेछन् लाठीचार्ज भइरहेछ हर चिजका सामानहरूले महिलाहरूले गरिराख्नु भएको छ हामी लगाइरहेका छौँ त्यो गर्दा गर्दै पनि प्रशासनले रोकिरहेको अवस्था छ रोक्छ उसले कि सत्य तथ्य बाहिर ल्याइदिने त्यो लास बुझिदिने गरिदिए त भइहाल्यो नि होइन भन्नुहोस् त किन लुकाएर राख्नुपर्ने लुकाएर राख्न राखेर एक दिन न एक दिन त सत्य त खुल्छ कसैको पसिना रगतले त पोल्छ नि पोल्छ भने छिटोभन्दा छिटो एकदमै तत्काल त्यो चाहिँ हामीलाई सत्य तथ्य यो हो भनेर बाहिर ल्याइदिएर त्यो सीता भण्डारीको चाहिँ जुन चाहिँ हत्या भएको छ त्यसको दोषीलाई कारवाही हुनुपर्छ कारवाही ऊ आफै मरेको हो भने यो कारणले मर्या हो भनेर भनिदिनु पऱ्यो नि सरकारले प्रशासनले भनिदिनु पऱ्यो नि त्यसको प्रमाण पनि दिएर भनिदिनु पऱ्यो प्रमाण बिना त बोलेर भएन प्रमाण त चाहियो मार्दै गर्दा मर्दै गर्दा प्रशासनमा लाठीचार्ज गर्ने दाजुभाइहरूका पनि दिदीबहिनी हुनुहोला होइन आमा बुवा हुनुहोला कुनै महिलाको त एउटा छोरा हुनुहोला उहाँ पनि होइन उहाँहरूलाई पनि बाध्यता होला
तर बाध्यता हुँदा हुँदै पनि उहाँले सत्य तथ्य चाहिँ बाहिर प्रशासनले ल्याउनै पर्छ। यो सरकारले चाहिँ यति हलचक्राई गरेर बसेर महिलाहरूलाई यसरी दिनदिनै महिलाहरूका झुन्डाएर मार्ने क्रियाकलापहरू बढिरहेको छ, यसमा कति दिन बसेर सहेर बस्न सकिन्छ होइन? यो हामी सहेर बस्न तयार छैनौँ, हामीले यही पनि भनिरहेका छौँ, गुहारिरहेका छौँ, तर गुहार हाम्रो सुन्नाइ भएको छैन। हजुर, कतिसम्म सरकारले सुन्दैन, प्रशासनले सुन्दैन, अब हेर्दै जाउँ, हामी लडिरहने हो। सावित्राजी, जस्तो यहाँहरूले चाहिँ खास कस्ता खालका कार्यक्रमहरू गर्नुहुन्छ त? अब यसरी समस्याहरू त जहाँको त्यहीँ छन् होइन? हाम्रो समाज यो समय जतिसुकै अगाडि बढ्दै जाओस्, समस्या जहाँको त्यहीँ जस्ताको तस्तै नै छ, रहिरहेको छ होइन? र यो अवस्थामा चाहिँ यहाँहरू सङ्गठित भएर खास चाहिँ कस्ता कस्ता किसिमका काम गर्नुहुन्छ जसले चाहिँ महिला र बालबालिकाको क्षेत्रमा राहत पुगोस् होइन? कस्ता खालका कार्यक्रमहरू गर्नुभएको छ? हामीले महिलाहरूको बारेमा अब एकल महिला होइन, अब जस्तै पछाडि परेका महिलाहरूलाई हामीले अगाडि ल्याउने, एकल महिलाहरूलाई पनि हामी सँगसँगै तपाईँ हामी सबै बराबर हो भनेर हामीले हौसला दिएर अरू विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूलाई प्रोत्साहन दिने कामहरू गर्छौँ। र बालबालिकाको क्षेत्रमा अब यी खाते बालकहरूको लागि, अब भनौँ न आश्रममा राखिएका बच्चाहरूको लागि हामीले प्रत्येक वर्ष छ छ महिनामा हाम्रो कार्यक्रमहरू राखेर ती बच्चाहरूलाई खाद्यान्नदेखि लिएर सबै कुराहरूको चाहिँ धेरै कुराहरू हामी सहयोग गरिरहेछौँ। हाम्रो जस्तो शक्ति छ शक्ति अनुसारको हामी काम गरिरहेछौँ होइन? र अब आगामी आउने दिनहरूमा चाहिँ हामी अब फुल्ली, अब जबसम्म हामीलाई राज्यले सपोर्ट गर्दैन, हामी जति उफ्रे पनि जति दौडे पनि टाउकै बाटोमै टाउकै फुटालेर हामी सबै महिलाहरूले प्राण हत्या गरे पनि हाम्रो केही लाग्दैन। जब सरकार र देशको कानुन बलियो हुँदैन, कानुन बलियो नभएसम्म हामी केही गर्न सक्दैनौँ। हजुर, कानुन बलियो चाहियो हाम्रो लागि, त्यति हो। हजुर, अब ठोस तरिकाले काम चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले? अब हामीले ठोस तरिकाले काम गर्नको लागि त महिलाहरूका हक र अधिकारको सुनिश्चित गर्नको लागि सरकारले पहल गर्नु पऱ्यो, एउटा बुदा थप दिन पऱ्यो कि महिलाहरू यसरी अकालमा नमरुन्। जो सुकै पनि त मर्दाखेरि त एउटा चरा मुसा बाटोमा हिँडेको किमला मार्दा पनि हामी तर्केर हिँड्छौँ भने मान्छे मार्ने कुरा सानो कुरा होइन, होइन सानो कुरा होइन, त्यसलाई चाहिँ हेलचेक्राई सरकारले नगरोस्। कसरी घचघच्याउनुहुन्छ अब यो सरकारलाई यहाँले? अब सरकारलाई घचघच्याउने कुराहरू त हामी विभिन्न मिडियाहरूद्वारा होइन, अब बाटोमै सडकमै हामी उफ्रिरहेछौँ, कति दिन उफ्रने सडकमा, कति दिन सडकमा बस्ने हो होइन? हाम्रो कारणले सडकमा बसेर त समस्या समाधान त हुन्न। अब हामीलाई समाधान कहाँबाट हुन्छ भन्नुहुन्छ भने, सरकारले जुन चाहिँ हाम्रो न्याय दिने ठाउँ छ, हामीले न्याय पाउँछौँ, त्यो ठाउँमा यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिएर प्रत्यक्ष यो आँखाले जबसम्म हामी देख्न सक्दैनौँ तबसम्म हामीले कुनै दिन पनि हामी न्याय पाउँछौँ, न्याय पाएका छौँ, महिला अधिकार हामीसँग यति छ भनेर हामी बोल्न सक्ने अवस्था पनि छैन, र त्यो अबका दिनमा पनि हुँदैन। हजुर, हामी बाटामा उफ्रेर हाम्रो समस्या समाधान अब नहुने देखिएको छ। हजुर हजुर, यहाँ चाहिँ राजनीतितिर पनि क्रियाशील हुनुहुन्छ होइन? यहाँले राजनीतिलाई चाहिँ कसरी लिनुहुन्छ त? मैले राजनीतिलाई एउटा समय सान्दर्भिक होइन, अब बचपनबाट जो भनौँ न, सानैबाट अब स्कुले टाइमबाट जो अलिअलि राजनीति भन्ने के हो भन्ने कुराहरू बुझ्दै गइयो, बुझ्दै जाँदाखेरि केही समय रमाइलो गर्ने ठाउँ होइन, एकअर्कासित परिचय हुने ठाउँ भएको हुनाले र त्यसमा अब लाग्न पर्छ कि अलिकति समय दिनपर्छ भनेर आफ्ना केही कामहरूलाई थकित राखेर राजनीतिलाई पनि अगाडि बढाउन पर्छ भन्ने हिसाबले मलाई, म चाहिँ अगाडि बढिरहेकी छु। हजुर, भनेपछि राजनीति एउटा मनोरञ्जन गर्ने ठाउँको रूपमा लिनुहुन्छ? कहिलेकाहीँ त म त्यसरी पनि लिने गर्छु कि। हजुर, कहिलेकाहीँ, किन भन्दा राजनीति भन्ने कुरा नभई नहुने चिज हो, देशको कानुन बनाउने नै राजनीतिले त हो नि होइन? अब मूल कानुन बनाउने, संविधान लेख्ने राजनीतिक विदहरूले त हो, यहाँ हामीले पठाएर गएका व्यक्तिहरू त संविधान लेख्नु भएको छ, तर पनि संविधान लेखाइमा पुरा भएको छैन, किन महिलाको हक र अधिकारलाई अझै पनि त्यो ठाउँमा पुर्याउन सकिएको छैन। हजुर, यहाँहरूले जस्तै मनोरञ्जनको क्षेत्र बनाएर हो कि त्यसो हुन गएको? नै त्यो होइन, होइन, मैले मेरो हिसाबबाट लिएको हो। हजुर हजुर, कानुन बनाउने मेन बाटो भनेको त राजनीति नै हो नि, राजनीतिका दलका प्रतिनिधिहरू गएर कानुन लेख्ने हो, त्यही कानुनलाई पनि उहाँहरूले सही सदुपयोग तरिकाले लेखिदिनु भएन। हजुर, कानुन लेखेर मात्रै भएन, कार्यान्वयन भएन। हजुर, अब त्यसलाई कुन बाटोबाट हेर्ने?
हामी उफ्रिरहेका छौँ, उहाँहरूले हेरिराख्नु भएको छ, त्यो कार्यान्वयन हुन सक्दैन भनेपछि त्यसलाई कुन बाटोबाट हेर्ने ल भन्नुहोस्। एउटा महिलाको लागि चाहिँ राजनीति कतिको आवश्यक छ त, एउटा सामान्य महिला भनौँ होइन, अब अगाडि बढ्नुभएका महिलाहरू त अगाडि नै हुनुहुन्छ होइन, एउटा महिलाको लागि यो राजनीति कतिको आवश्यक छ कि छैन? राजनीति आवश्यक छ, नहुने होइन हजुर एकदमै, किन भन्दा अब सबैले राजनीति गरेर त समस् चल्दैन हजुर, तर फुर्सदिलो व्यक्ति इच्छुक व्यक्तिहरूले राजनीति गर्दै गरेर नराम्रो चाहिँ मान्दैन, मैले राम्रो छ लिनुपर्छ यो, किन भन्दा राजनीति नराम्रो विषय पनि होइन, हामीले केही कामहरू गर्दै जाँदाखेरि अहिले यी हामीले न्याय पाएका छैनौँ, राजनीतिले के गर्यो? एउटा महिला मारिराखिएछ होइन, त्यो महिलाले न्याय पाएको छैन भने लेखेको संविधानले के गरे? महिलाको हक र अधिकार 33% छुट्याइएछ भन्ने छ, 51% दिए पनि हामीले न्याय पाउँदैन, हजुर हजुर यथार्थै छ हजुर। राजनीतिले त जति हामीले चाहिँ अपराधिक क्रियाकलाप गर्छौँ होइन, त्यसलाई चाहिँ राजनीतिले संरक्षण गर्छ भन्छन् त, यसमा के भन्नुहुन्छ यहाँले? म त्यसमा समर्थन छैन हजुर, किन भन्दा राजनीतिमा लागेको मान्छेले जे गरे पनि हुन्छ र जस्तो क्रियाकलाप गरे पनि ढाकछोप हुन्छ भन्ने कुराहरू आइरहेछन् होइन, त्यो चाहिँ हुन्न, त्यो मेरो शब्दबाट र मैले भन्दाखेरि राजनीतिको पाटो छुट्टै छ, गल्ती गरेका क्रियाकलापहरूलाई छुपाएर राख्न चाहिँ जसले संरक्षण गरेर राख्छ त्यो चाहिँ गलत हो हजुर, गल्ती गर्नेलाई चाहिँ जोसुकै हो सजाय हुनै पर्छ, दिनै पर्छ, हुनै पर्छ, भोग्नै पर्छ हो, त्यो र जो चाहिँ पीडित छ उसले चाहिँ न्याय पाउनै पर्छ। यो एउटा महिला अगाडि बढिरहँदा होइन राजनीतिको हात कतिको रहन्छ कुनै पनि क्षेत्रमा अगाडि बढिरहँदा होइन, राजनीति बिना हामी चाहिँ सफल हुन्छु भनेर चाहिँ अगाडि बढ्यो भने हामी सफल भइन्छ या हामीले राजनीतिलाई पनि साथ लिएर अगाडि बढ्यो भने हामी सफल भइन्छ, राजनीतिले हामीलाई सपोर्ट गर्छ अगाडि बढ्नको लागि के छ यहाँको अनुभव? सामाजिक कामहरूमा गर्दा पनि अब एउटा प्लेटफर्म राजनीति पनि भएको हुनाले विशुद्ध म राजनीतिमै काम गर्दिनँ, म सामाजिक मान्छे नै हो, म सामाजिक मात्रै काम गर्छु भनेर पनि एउटा न एउटा कतै न कतैबाट जोडिनुपर्छ हजुर हजुर, जोडिनुपर्छ, जोडिनु पनि आवश्यक छ, किन भन्दा सामाजिक काम गर्दै जाँदाखेरि कसै न कसैको सपोर्ट चाहिन्छ हजुर। मेरो एउटा जिज्ञासा, यदि कोही जोडिन नचाहने पनि हुनु होला होइन, त्यो चाहिँ कस्तो हुन्छ त? त्यो राजनीतिसँग नजोडिकन अगाडि बढ्छु भन्ने कतिपयको सोच होला होइन, त्यो चाहिँ के हुन्छ? तर देखिएर नजोडिए पनि उहाँहरू भित्री रूपमा जोडिनु नै हुन्छ कि, एक न एक दिन न एक दिन, हामी त जुनै पनि भनौँ न 5-5 वर्षमा आउने अधिवेशनहरू हुन्छन्, त्यो अधिवेशनमा त हामी एउटालाई भोट त दिन्छौँ हजुर, दिन्छन् स्वतन्त्र उठ्ने व्यक्तिका मत कति आउँछन् हजुर होइन, भन्नुहोस् त एकातिर न एकातिर जोडिएको हुन्छ, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी राजनीतिमा जोसुकै पनि जोडिएकै हुन्छौँ हजुर हजुर। मेरो पनि इच्छा होइन पहिला सामाजिक काम मात्रै गर्छु, म चाहिँ पार्टीमा पोलिटिक्समा हिँड्दिनँ भन्ने मेरो पनि त्यो विचार थियो हजुर, तर त्यो विचारले मलाई साथ दिएन हजुर। भनेपछि अहिलेको समयमा यो राजनीति चाहिँ आवश्यकको कुरा हो, यसरी यहाँले चाहिँ लिनुहुन्छ यहाँको आजसम्मको बुझाइअनुसार, जसरी सामाजिक क्षेत्रमा त्यसै गरी यो महिला तथा बालबालिकाको क्षेत्रमा पनि काम गर्नुभयो र यहाँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, यसरी हिँडिरहँदा चाहिँ आजको समयमा आइपुग्दासम्म राजनीति चाहिँ एउटा आवश्यकता हो भनेर यहाँले भन्नुहुन्छ हजुर। यहाँ चाहिँ सामाजिक सेवामा पनि क्रियाशील हुनुहुन्छ होइन, अब लागौँ होइन यो सामाजिक सेवालाई चाहिँ कसरी लिने त, यहाँले यहाँकै विशुद्ध व्यक्तिगत कुरा गरौँ होइन, सामाजिक क्षेत्रलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? अब मैले सामाजिक क्षेत्रमा जाँदाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने, सामाजिक क्षेत्रमा काम गर्दै गर्दा विशुद्ध आफू त्योभित्र जुन आफू त्यो सामाजिक क्षेत्रको गेट अथवा प्रवेशद्वार हुन्छ अथवा कुनै काम गर्दाखेरि त्यो काम सुरुवात हुन्छ नि, त्यहाँ विशुद्ध आफूले राजनीतिलाई एकातिर थकित राख्नुपर्छ होइन, म गृहिणी हुँ भनेर एकातिर आफ्नो काम थकित राखेर आफूले जुन उद्देश्य लिएर काम त्यो सामाजिक काममा प्रवेश गरिन्छ यो विशुद्ध यो सामाजिक हो, हामीले यसलाई राजनीतिमा लानु हुँदैन भनेर हामीले त्यसरी त्यसलाई चाहिँ अगाडि बढाउने हो, त्यसरी हामी अगाडि बढ्छौँ। म विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु होइन, म सहकारीहरूमा पनि म पूर्व अध्यक्ष भइसकेको मान्छे हो होइन, म सहकारी चलाउँदै गर्दा पनि मैले साथीहरूसित भन्ने गर्थेँ, यो गेटभित्र बस्नुभयो भने विशुद्ध तपाईँ चाहिँ सहकारीको मान्छे भएर बस्नुहोस् हजुर, राजनीति होइन हजुर, कसैले कसैलाई राजनीतिका कुराहरू नगरौँ होइन,
भन्ने गरेर मैले सहकारी संस्था चलाएर अहिले म निवर्तमान अध्यक्ष पनि छु केही कोही संस्थाको र म रूपन्देही उद्योग सङ्घमा पनि आबद्ध भएर म बसेँ होइन त्यो भित्र पनि हामी बाहिर छँदा एउटा कुराहरू हुन्छ भित्र गइसकेपछि हामी विशुद्ध सामाजिक हुन्छौँ त्यहाँ उद्योगी हुन्छौँ कि त्यसरी हामी चल्छ नै भने जहाँ पायो त्यहीँ राजनीतिक लाद्नेहरू जहाँ पायो त्यहीँ गएर हामी महिला हो भनेर अधिकार खोज्नेहरू होइन त्यो हामी गर्दैनौँ गर्ने कुरो पनि हुँदैन सामाजिक कामलाई हामीले त्यसरी निरन्तर त हामी सबै बराबर हो भनेर हामी त्यसरी लागेका छौँ हजुर यहाँ चाहिँ सामाजिक क्षेत्रमा क्रियाशील रहिरहँदा होइन यहाँ चाहिँ एउटा स्वयं महिला पनि हुनुहुन्छ होइन र महिलालाई चाहिँ विभिन्न किसिमका समस्याहरू छन् यहाँ अगाडि बढिरहँदा यहाँले चाहिँ सम्पूर्ण महिलाको पनि प्रतिनिधित्व गर्नुभएको छ होइन महिलाको समस्या चाहिँ कहाँनिर रहेछ त कुन चाहिँ जडले चाहिँ महिलालाई समस्यामा पारेको रहेछ यहाँले यहाँको अनुभवले के बताएको छ अब सबैभन्दा समस्या महिलालाई घरबाटै हुन्छ घरमै समस्या हुन्छ घरबाटै निस्कन सक्ने अवस्था हुँदैन जनतन घरबाट निस्कियो समाजमा जाँदाखेरि अलिकति गाह्रो हुन्छ गाह्रो माने गाह्रो हुन्छ नमाने गाह्रो हुँदैन किन भन्दा घरबाट जब समय दिन्छन् घरका परिवारले समय दिएर हामी बाहिर निस्किसकेपछि हामी समाजमा भिज्नलाई आफ्नो इमान्दारिता होइन आफ्नो नैतिकता लिएर हामी अगाडि बढ्छौँ भने त्यो ठाउँमा पुग्दाखेरि कतिपय ठाउँमा महिलाहरूलाई यो ठाउँ दिइन्न यहाँ गरिन्न उहाँ गरिन्न पछाडि पारिन्छ भन्ने कुराहरू पनि हुन्छन् ती कुराहरूलाई मैले फेरि विश्वास गर्दैन किन भन्दा गर्न सक्ने महिलाहरू अगाडि जानुहुन्छ पछाडि पारेको होइन हामी आफै पछाडि पर्न खोज्छौँ कि हाम्रो विभिन्न कारणहरू हुन्छन् सबै पुरुषहरूको जस्तो समस्या घरबाट सबै कुराहरू होइन हामीलाई एउटा घरमा पाहुना आउँछ भने पनि लेडिजको आउँछ के जेन्ट्सको आउँदैन भात पनि महिलाले पकाउनु पर्छ भन्ने हाम्रो छ नि त अझै पनि हामी अझै त्यही ठाउँमै हुर्किरहेछौँ बसिरहेछौँ होइन भोलिका दिनमा अझै सुल्झेर आउला राम्रो होला सबैले आफ्नो आफ्नो काम गर्ने भन्ने होला अहिलेसम्म हामी त्यो ठाउँमा छौँ त्यो सबै पार गर्दै जाँदा पनि जबसम्म घरको सपोर्ट हुँदैन सपोर्ट नभइकन घरबाट निस्केर महिलाहरू सफल हुन पनि सकिन्न तर म त ठुलो फ्यामिलीमा छु मेरो जोइन्ट फ्यामिली छ र तर मलाई चाहिँ घरबाट सपोर्ट छ किन भन्दा म उद्योगी पनि हो मेरो अन्नपूर्ण एग्रो इन्डस्ट्रिजको म सञ्चालक पनि हो है व्यापारी पनि हो र समाज सेवा पनि गर्छु सँगसँगै राजनीति पनि गर्छु होइन सबै कुरालाई मिलाएर हिँड्नु भएको छ र यहाँ चाहिँ अरू अन्य सामान्य महिलाको तुलनामा केही अगाडि हुनुहुन्छ र यसरी अगाडि हामी बढिरहँदा महिलाको लागि चाहिँ कतिको सम्भावना छ त सम्भावनाहरू के पाउनु भएको छ यहाँले सम्भावनाहरू एकदमै छन् नभएका होइनन् ती सम्भावनालाई हामीले अगाल्नको लागि पहिलो कुरा हामी घरबाटै बाहिर निस्कन सक्नुपर्छ सबै कुरालाई घरको परिवारले पनि मेरो मान्छे बाहिर निस्कँदैछ भनेर त्यो आफ्नो परिवारलाई सपोर्ट गर्नुपर्छ घरको सपोर्ट भएन भने हामी बाहिर निस्केर हामी सफल हुन सक्दैनौँ हेर्नुहोस् किन भन्दा यी अब हामी हिँड्दैछौँ बिच बाटोबाट कहाँ गएर हामी के हुन्छौँ भन्ने कुरा हाम्रो ग्यारेन्टी नै छैन महिलाको अब यसरी मान्छे मरिरहेछ दिन दहाडै झुन्डाएर मान्छे मारिरहेछन् हिजो एक बजेको घटना हो त्यहाँको यसरी मरिरहँदाखेरि मान्छेले कसले मार्यो त भनेर अझै हामी भन्न सकिरहेको छैनौँ होइन त्यस्तो अवस्था महिलाको छ जबसम्म हामी सुरक्षित रहँदैनौँ महिलाको लागि एकदमै सुरक्षित कहाँबाट हुन्छ हामी कहाँबाट सुरक्षित रहन्छौँ भन्ने कुरा हामीलाई राज्यले हाम्रो लेख्ने संविधानमा होइन केही बुदाहरू संशोधन गरेर भए पनि यसरी हत्या र हिंसा गर्ने मान्छेलाई कडाभन्दा कडा सजाय दिइयो भने जोसुकैले पनि हत्या गरिसकेपछि सजाय पाउनुपर्छ एबिसी जोसुकै होस् त्यो चाहिँ हत्यारा छुप्नु हुँदैन त्यो भयो भने हामी सुरक्षित हुन्छौँ हामीलाई 12 बजे 1 बजे हिँड्दा पनि हाम्रो सुरक्षा छैन हामी दिनदहाडै त सुरक्षा छैनौँ भने रातिमा त हामी सुरक्षा हुने कुरो पनि भएन कसरी हामीले समाजमा निस्केर काम गर्न सक्छौँ त भन्दा धेरै कुराका हामीसँग छेक्ने समस्याहरू छन् हामी पहिलो घरबाटै निस्कन सक्दैनौँ निस्कन सक्यौँ भने समाजमा गएर हामी घुलमिल हुनको लागि पनि हामीलाई धेरै गाह्रो हुन्छ होइन बोले यस्तो बोली भन्छन् नबोले बोलेनन् भन्छन् अब हिजैकै दिनमा पनि हामीले धेरैहरू धेरै घटनाहरू बेहोरिराखेका छौँ नि त
कुराहरू भोगिराखेका छौँ कि भनेपछि एउटा महिला अगाडि बढेर सफल हुनको लागि एउटा पारिवारिक सहयोग र हामीलाई चाहिँ राज्यबाट पनि उचित किसिमको संरक्षण हुनु जरुरी छ यहाँको विचार. हामी चाहिँ कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ. अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ? अब यो टेलिभिजनबाट म बोल्दै गर्दाखेरि सबभन्दा पहिला महिलाले महिलाको हक र अधिकारको लागि हामी सुरक्षित भएर बाँच्नको लागि राज्यले हाम्रो संरक्षण गर्ने एउटा कानुन बनाइयोस् र त्यो कानुनमा जोसुकैले महिलाहरूलाई दिनदहाडे हत्या गरेको छ होइन, दिनदहाडे हामीहरू पछाडि परिरहेका छौँ, हाम्रो ज्यान घरबाट निस्केर हामी घर पुग्छौँ पुग्दैनौँ भन्ने कुरा, हामी सुरक्षित छैनौँ, त्यसको लागि चाहिँ राज्यले एउटा ठोस निर्णय गरोस् र हाम्रो सुरक्षाको लागि पहल गरियोस्. सबै महिला दिदीबहिनीहरूलाई यो टेलिभिजन हेरेर बस्नु भएको छ भने आफ्ना हक र अधिकारको लागि हामी बुलन्द आवाज उठाउने गरौँ र यो आवाज राज्यले सुनिदिनको लागि पनि म आग्रह गर्छु. र यो टेलिभिजन बुद्ध टेलिभिजनमा बोलाएर मलाई केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि बुद्ध टेलिभिजन सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद. हस्त, धेरै धेरै धन्यवाद. नमस्कार. हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ. आज हामीसँग हुनुहुन्थ्यो विशेष गरी सामाजिक अभियन्ता भनौँ सावित्रा टन्टन. उहाँ चाहिँ धेरै क्षेत्रमा क्रियाशील हुनुहुन्छ. उहाँसँग रहेर हामीले कुराकानी गरिसकेका छौँ. अर्को श्रृङ्खलामा फेरि हामी कुनै एकजना महिला व्यक्तित्वलाई लिएर आउनेछौँ. त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ. हवस् त, बिदा दिनुहोस्. नमस्ते. अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले. विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ. सफलता आफै प्राप्त गर्छन् नारीले. कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा.